नेपाली कांग्रेसले यसअघिका वर्षमा जस्तै यस वर्ष पनि कोजाग्रत पूर्णिमाका दिन ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा चियापान कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा मुलुककै कार्यकारी प्रमुखदेखि कूटनीतिक नियोगका पदाधिकारीसम्म उपस्थित भए। चियापान कार्यक्रममा सरिक हुनाएका नेताले यस्तो कार्यक्रमले आत्मीयता र भाइचारा बढ्ने बताए। चियापान संस्कृति बीपी कोइराला जीवितै हुँदा उहाँले नै सुरु गरेको संस्कृति हो। यो बिस्तारै अन्य राजनीतिक दल र नेपालको एउटा आपसी एकता आपसी सद्भाव वृद्धि गर्ने एउटा राम्रो संस्कृतिको रूपमा विकसित भएको छ। यस सन्दर्भमा म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ जो देशभित्र बाहिर रहेका प्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई यस्ता चाडपर्व र यस खालका चियापान कार्यक्रमहरूले आपसी एकता अभिवृद्धि गर्न मात्र होइन देशको राष्ट्रिय राजनीतिलाई पनि स्थिरतातिर लैजाने सहमति र समझदारीको बाटोमा लैजाने र आउने दिनमा जनताको अपेक्षा अनुसार विकास निर्माण समृद्धिलाई पनि अगाडि बढाउन यसले कुनै न कुनै रूपले मद्दत गरेको छ, मद्दत गर्दै आएको पनि छ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। सत्यको जित हुन्छ भन्ने विश्वास दरो बनाउने, असत्यको र अन्यायको हार हुन्छ भन्ने यो भावनालाई कायम राखिराख्ने, अब यस्तो चाडपर्वको सन्दर्भमा यस्ता कार्यक्रमहरू हुनुपर्दछ। हाम्रो देशको एउटा विशेषता के छ भने भिन्न भिन्न दर्शन अँगालिएको भए तापनि हामीहरू सहकार्य गर्दै अगाडि बढेका छौँ। विभिन्न विषयहरूमा देशलाई अगाडि बढाउने विषयमा, जनताका समस्याहरूमा सरोकार राख्ने विषयमा हामीहरू हाते मालो गर्दै अगाडि बढ्दै आएका छौँ। त्यसो हुनाले नेपाली कङ्ग्रेस होस्, कम्युनिस्ट पार्टीहरू हुन्, विभिन्न राजनीतिक दलहरू हुन्, तिनीहरूले आयोजना गर्ने यस्तो सामाजिक समारोहहरूमा उपस्थिति हुने कुरा स्वाभाविक पनि हो र आवश्यक पनि छ। सबैजना आएर एउटा सद्भाव बाँड्ने एउटा चाडपर्व यो परम्परा भएको हिसाबले अन्य बेलामा विषय प्रसङ्ग इस्युमा दलहरूबिच जे जस्तो कुरा भए तापनि एउटा उच्च राजनीति संस्कार हो यो, एउटा चाडपर्वले जुराएको एउटा अवसर हो। हाम्रा लडाइँहरू हाम्रा मुद्दाहरू आफ्नो ठाउँमा आफ्नो मञ्चहरूमा हुने गर्दछन्। तर यो विशुद्ध शुभकामना आदान प्रदानको कार्यक्रम भएको हुनाले र एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस पनि एउटा डेमोक्रेटिक पार्टी लोकतान्त्रिक पार्टी र हामी राष्ट्रतन्त्र पार्टी पनि एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले यो अवसरको सदुपयोग गरेको मलाई एकदम राम्रो लागेको छ। किनभने सद्भाव आदान प्रदान गर्ने अवसर यो राजनीतिक दल र नेताहरूलाई चाहिँ असाध्यै कम मिल्छ। यस्ता अवसरहरू अलि निरन्तर भयो भने हामी सद्भाव पनि बाँड्न सक्छौँ भन्ने कुराको उदाहरण दिन सकिन्छ।